नमस्ते सबैलाई स्वागत छ यो नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ म टाटा H5 को अनरशिप रिभ्यू, यसको मेन्टेनेन्स कस्ट, फर्स्ट सर्भिसिङ कस्ट अनि यसमा गरेको मोडिफिकेसनहरुको बारेमा भन्न जाँदैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर यसलाई इन्जोय गर्नु होला। लाइक, शेयर, सब्स्क्राइब गर्नु होला। तपाईले यो भन्दा पहिलाको टाटा H5 को डेलिभरी लिएको भिडियोलाई मन पराइदिनु भयो, धेरै कमेन्ट गर्नुभयो, त्यसको लागि धन्यवाद। अनि यो भिडियो पनि त्यसरी नै मन पराइदिनु हुन्छ होला। अब यो भिडियोतिर लागौँ है त। ल है त, यसको फिचरहरुको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ टाटा H5 को टप मोडल XZ भर्जन हो। यसमा आउने भनेको चाहिँ डिजल इन्जिन हो। डिजल इन्जिनको 350 न्युटन मिटर अफ टर्क दिन्छ त्यो इन्जिनले चाहिँ। यसको इन्टेरियर चाहिँ एकदमै प्रिमियम फिनिसको छ। अगाडि ड्याशमा चाहिँ वुडन फिनिस छ भने यसको इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकदमै रेस्पोन्सिभ छ। यसको टच स्क्रिन हरूदेखि लिएर यसको बटनहरू एकदमै प्रिमियम फिल दिन्छ। अरूहरू जस्तो यो बटन एकदमै साउन्ड गर्ने, प्रेस गर्दा त्यस्तो हुँदैन है। यसको सिटहरू चाहिँ एकदमै कम्फर्टेबल छ। फुल लेदर फिनिस छ, अगाडि पछाडि दुइटै है। सिटहरू चाहिँ यस्तो छ। ट्रान्समिसन चाहिँ यसको म्यानुअल हो। 6 स्पिड ट्रान्समिसन छ यसको चाहिँ। अनि यहाँ चाहिँ यसको टेरियन कन्ट्रोल हो। कन्ट्रोल गर्नुपर्दा चाहिँ अब मेरो गाडी स्टार्टमै छ है। Wet mode activated. अहिले वेट मोडमा पुग्यो। Rough road mode activated. रफ रोड मोड हैन,
त्यसपछि सिटी मोड City drive mode activated. अनि यहाँ माथिबाट चाहिँ यो इको मोड Economy drive mode activated. यो चाहिँ स्पोर्ट मोड Sport drive mode यसमा activated. चाहिँ थोरै धेरै टर्क र टप स्पिड थोरै बढ्छ है स्टियरिङ चाहिँ एकदम सजिलो छ यसको एउटा हातले यसरी घुम्छ यता यता एकदम कम्फर्टेबल यसको ह्यान्ड ब्रेक चाहिँ यस्तो छ अलि फरक स्टाइलको अनि अब यहाँ यसको स्टोरेज ह्यान्डरेस्टको तल स्टोरेज बन्छ कुलिङ पनि हुन्छ यहाँभित्र चाहिँ ओपन गरिदियो भने यहाँनिर 12 भोल्टको सकेट पनि छ यहाँबाट चार्जहरू गर्न मिल्छ स्पेस चाहिँ राम्रै दिएको छ यता अनि यहाँ मोबाइलहरू राख्न मिल्यो है यहाँ कपहरू 2टा कप राख्न मिल्छ की चाहिँ यस्तो छ है की यस्तो छ अब यसको पुस स्टार्ट बटन चाहिँ यहाँनिर छ होइन यहाँबाट इन्जिन स्टार्ट स्टप हुन्छ यहाँ चाहिँ यसको इलेक्ट्रोनिकली एडजस्टेबल मिररहरू छ है यसरी चाहिँ यसको मिरर एडजस्ट गर्नु हुन्छ यहाँबाट चाहिँ फ्रन्ट 2टै उताको पनि यहाँबाट गर्नु मिल्छ राइट यसरी घुमाएर होइन अनि यसको यहाँमाथि चाहिँ सनग्लास होल्डर त्यही भएर लाइट स्विच यसरी नै पछाडि पनि छ ह्यान्डल्स एयरब्याग चाहिँ यसमा 6 एयरब्याग छ है त्यो एयरब्यागको कुरा गर्नुपर्दा चाहिँ यहाँ स्टियरिङमा एउटा यहाँ एउटा त्यहाँ माथि एउटा त्यहाँ एउटा अनि यहाँ एउटा यतापट्टि एउटा छ यसको गियरको कुरा गर्नुपर्दा चाहिँ अहिले न्युट्रलमा छ 1 2 3 4 5 6 एन्ड रिभर्स चाहिँ यहाँ प्रेस गर्ने अनि फुल माथि यसको क्याबिनभित्र इन्जिन साउन्ड कस्तो आउँछ त्यो चेक गरौँ है त म स्टार्ट गर्न जाँदैछु यतिको चाहिँ इन्जिन साउन्ड आउँछ है थोरै रेप्दिउँ यतिको साउन्ड आउँछ एसी अन गर्नुपर्छ चाहिँ फुल एसी 6 स्पिडमा यतिको चाहिँ साउन्ड छ है एसी र इन्जिन दुवै आउनु त स्टियरिङ चाहिँ एकदम सजिलो छ यसको एउटा हातले यसरी घुम्छ यता यता एकदम कम्फर्टेबल यो चाहिँ रियर सिट है अगाडिको सिट चाहिँ 6 फुट टल मान्छेको अनुसार एडजस्टेड छ यहाँ पछाडि बस्दा चाहिँ गुड स्पेस बाँकी छ है राम्रो छ यहाँनिर स्टोरेज चार्जिङ तलपट्टि छ उहाँ तल है यो चाहिँ पछाडि 3 जना मान्छे बस्नको लागि एकदमै कम्फर्टेबल हुन्छ अनि यो आर्मरेस्ट निकाल्न मिल्छ 2 जना मात्रै बस्दाखेरि चाहिँ यस्तै निकालेर बस्न मिल्छ है यता अनि 2टा JBL को स्पिकर 2टै साइडतिर छ यसको चाहिँ बुट स्पेस हेरौँ है यो चाहिँ यसको बुट स्पेस है 125 लिटर अफ बुट स्पेस पछाडि नि JBL को उफर हुन्छ है यहाँ चाहिँ
तल अब एक्स्ट्रा स्पेस छ अगाडि चाहिँ टुल्सहरू यो रियर सिट ढलाइदियो भने चाहिँ यसमा चाहिँ 810 लिटरको स्पेस हुन्छ यसको स्पेयर टायर्स चाहिँ तल हुन्छ यो बुटको ठ्याक्क तलपट्टि बोनट खोलौँ है त यो चाहिँ यसको इन्जिन डिजल इन्जिन है यसमा भएको मोडिफिकेसनहरू चाहिँ यो सेफ्टीको लागि चारवटा ढोकामा यो तलको रेल माथि दुईटा अनि यो पछाडिको स्क्रैच हुन्छ भनेर कर्नरहरुमा यता पनि छ यो हेरियरको ब्याज रातिमा ग्लो हुन्छ अनि अगाडि यहाँ पनि यो टाटाको ब्याचिङ यही हो धेरै मोडिफिकेसन छैन लकडाउनले गर्दा मोडिफिकेसन त्यति आएको छैन यसको मिरर चाहिँ आफै बाहिर आउँछ अन गरेपछि भित्रबाट एडजस्ट गर्न मिल्छ अनि यसको वाइपर्सहरु चाहिँ रेन सेन्सिङ वाइपर हो पानी परेपछि आफै स्पिड कन्ट्रोल हुन्छ पानी अनुसार यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अहिले धेरै नै छ 205 mm को यो चाहिँ सर्भिसिङ डिटेल है